आज म तपाईँलाई बिएड सेकेन्ड इयरको यो मेजर इङ्ग्लिस सब्जेक्ट न्यू होराइजन्स भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईँलाई लेसन 38 पिस एजुकेसन भन्ने यो लेसनको चाहिँ आज म तपाईँलाई चाहिँ नोट्स सेयर गर्न यहाँ गइरहेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो लेसन 38 पिस एजुकेसन डेभिड हिक्सद्वारा लेखेको यो लेसन रहेको छ। सुरुमा तपाईँले चाहिँ यो मेन पोइन्ट्स तपाईँले चाहिँ नोट गर्नुहोला। यहाँदेखि तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस् र समरी पनि तपाईँले चाहिँ यहाँदेखि यहाँसम्म तपाईँले नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँदेखि यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। अब चाहिँ यसलाई म तपाईँलाई चाहिँ यो नेपालीमा सर पढेर म तपाईँलाई चाहिँ सुनाउने छु, ताकि तपाईँले चाहिँ यो लेसनलाई चाहिँ बुझ्न सक्नुहोस् भनेर यो सर पढेर म तपाईँलाई चाहिँ सुनाउने छु। शान्ति शिक्षा रहेको छ टपिक। सन 1950 को दशकमा विश्वविद्यालयहरूमा थुप्रै अध्ययन अनुसन्धानहरू भएको पाइन्छ जुन शान्ति र शिक्षासँग सम्बन्धित थिए। त्यसको प्रभाव स्कुल स्तरको शिक्षामा रह्यो। प्रत्यक्ष हिंसालाई जोड दिएर शान्ति सम्बन्धी अनुसन्धानहरू भएका थिए। प्रत्यक्ष हिंसा अर्थात् एक व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने साङ्घातिक हमलालाई बुझाउँदछ। हाल विश्व आतंकवाद युद्ध तथा द्वन्द्वतिर बढी झुकाव भएको पाइन्छ। यसको अर्थ हो शान्तिदेखि टाढिनु। सन 1960 को दशकमा अनुसन्धानकर्ताहरूको ध्यान संरचनात्मक हिंसा अर्थात् अप्रत्यक्ष रूपमा आर्थिक सामाजिक राजनीतिक प्रणालीले निम्त्याउने प्रभाव वा कठिनाइतिर ध्यान केन्द्रित भएको थियो, जसलाई समान र न्यायपूर्वक सामाजिक संरचनाको अवरोध भनिएको थियो। शान्ति भनेको युद्धको अनुपस्थिति मात्र नभएर शान्ति भनेको सरसहयोग र अहिंसात्मक सामाजिक परिवर्तनको रूपमा अर्थ लगाइयो। शान्तिका समस्याहरूमा हिंसा र युद्ध, असमानता, अन्याय, वातावरणीय ह्रास, एकाग्रता तथा एक्लोपनलाई लियो भने शान्तिका अन्तर्निहित मान्यताहरूमा अहिंसा, आर्थिक कल्याण, सामाजिक न्याय, पर्यावरणीय सन्तुलन र सहभागितालाई लियो। सार्कका अनुसार शान्ति शिक्षामा विविध दृष्टिकोणहरू रहेको बताउँछिन्। सार्कका अनुसार बताउँछन् जस अनुसार केही निम्नलिखित रहेका छन्। शान्ति मार्फत शान्ति शिक्षा जुन सरकार एवं सेनाले प्रयोग गर्दछन् कसैको सैनिक प्रभुत्वको आवश्यकता यसमा दर्शाइन्छ। युद्धको मध्यस्थता र समाधान जुन युद्ध द्वन्द्वको विश्लेषणमा केन्द्रित रहन्छ यसमा शान्तिपूर्ण तरिकाले निकास खोजिन्छ। व्यक्तिगत शान्ति जसले सहानुभूति र सहकार्यको आवश्यकतामा विशेष जोड दिन्छ। विश्व व्यवस्था जसले भूमण्डलीय अवधारणाहरूलाई आवश्यक ठान्दछ र संरचनात्मक हिंसालाई शान्तिको प्रमुख बाधक मान्छ। माथिका दृष्टिकोणबाट हामी के निचोड निकाल्न सक्छौँ भने युद्ध र हिंसात्मक द्वन्द्वले मानवीय कल्याण गर्दैन र यिनीहरू मानवीय स्वभाव अन्तर्गत पर्दैनन् र शान्ति एक वैकल्पिक मार्ग हो जसको बारेमा हामी अध्ययन गर्न सक्दछौँ। द्वन्द्व र शान्तिको आधार। लेखकका अनुसार द्वन्द्व र
शान्ति को अध्ययन गर्नुपर्ने चार वटा आधार रहेको बताउँछन्। ती हुन् शिक्षाको उद्देश्य, बाल्यकाल अवस्थाको सामाजिकीकरणको सामाजिकीकरणको प्रकृति, प्रजातान्त्रिक समाजमा राजनैतिक शिक्षाको आवश्यकता र शिक्षाको विचार। बालबालिकाले सानै उमेरदेखि हिंसा तथा शान्ति सम्बन्धी पृष्ठपोषण प्रदान गर्दछन्। उनीहरूलाई हिंसा तथा द्वन्द्वबाट विमुख गराउन राजनैतिक शिक्षाको आवश्यकता पर्दछ। त्यसको सँगै बालबालिकाहरूलाई शिक्षा के अरे हिंसा र शान्तिबारे सन्तुलित रूपमा विपरीत विचारहरूको बारे परिचित गराउनु पर्दछ। यस्तो शिक्षा प्रदान गर्नुमा शिक्षकको महत्त्वपूर्ण भूमिका रहन्छ। शान्ति शिक्षा बालबालिका केन्द्रित हुनुपर्दछ। शान्ति शिक्षाको प्रकृति। शान्ति प्राप्त गर्न कुनै दोस्रो मार्ग नभएको लेखक बताउँछन्। वास्तवमा शान्ति नै यसको मार्ग हो। तल्लो तहदेखि उच्च शिक्षासम्म शान्ति शिक्षाबारे पाठ्यक्रमको निर्माण गरी विश्वभरि नै लागू गर्नुपर्दछ। यसो गर्दा परिवेश अर्थात् देश अनि प्रकृति फरक फरक हुन सक्दछ। यसो हुनुको मुख्य कारण चाहिँ के हो भने समुदायको आवश्यकता तथा संरचनामा फरक हुने भएकाले जे भए पनि शान्ति सुखी जीवनयापन गर्न सहकार्य र व्यक्ति समाज अनि सिङ्गो राष्ट्रको विकासका लागि चाहिन्छ। शान्ति शिक्षाको मूल उद्देश्य भनेको व्यक्तिमा असल ज्ञान सिप तथा दृष्टिकोणको विकास गर्नु हो। यसले बालबालिकामा समालोचनात्मक सोचको विकास गर्दछ। त्यसैले पाठ्यक्रम विषयवस्तु सम्बन्धित विषय ज्ञाता र शिक्षकको शिक्षाको सबै तह आवश्यकता तथा आवश्यक तथा महत्त्वपूर्ण भूमिका रहन्छ। शिक्षकको कुशल नेतृत्व तथा विद्यार्थीको सक्रिय सहभागिता चाहिन्छ। यो चाहिँ रहेको थियो शान्ति शिक्षा पिस एजुकेसन भन्ने यो चाहिँ लेसन रहेको थियो। तपाईँले चाहिँ फेरि पनि पढ्न सक्नुहुन्छ। र यहाँनिर क्वेसनहरू रहेको छ बिफोर यु रिड भनेर। हाउ क्यान एजुकेसन फोस्टर पिस एन्ड हार्मोनी इन द सोसाइटी भनेर भनेको छ। यसको चाहिँ तपाईँले यो क्वेसन एन्सर तपाईँले नोट गर्नु होला। भिडियोलाई पज गर्दै तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले नोट गर्नुहोस् र क्वेसन नम्बर टूमा चाहिँ वाट आर द कन्सिक्वेन्सेस अफ भोइलेन्स इन द सोसाइटी, हाउ क्यान वी रिमुभ भोइलेन्स भनेर भनेको छ। यसको एन्सर तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। यहाँ केही क्वेसन एन्सरहरू रहेको छ। यो क्वेसन एन्सर पनि तपाईँले चाहिँ यो पढेर तपाईँले चाहिँ नोट गर्नु होला। 1-2 यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। क्वेसन बुझेर तपाईँले नोट गर्नु होला। त्यसै गरी क्वेसन नम्बर 3 पनि तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 4 तपाईँले यहाँसम्म नोट गर्नुहोस्।
त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी क्वेशन नम्बर फाइभको यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर सिक्सको तपाईँले यहाँसम्म नोट गर्नुहोस्। र यहाँनिर केही क्वेसन रहेको छ एरेज फर राइटिङ भनेर, तपाईँले यो पनि यहाँसम्म तपाईँले पढ्नुहोस्। क्वेसन तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ, क्वेसन लङ छ होइन, त्यही पनि नोट गर्नुहोस्, यो पनि इम्पोर्टेन्ट रहेको छ। त्यसपछि तपाईँले त्यसको एन्सर यहाँसम्म नोट गर्नुहोला। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर टूको पनि यहाँ क्वेसन पढेर बुझेर तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म यो चाहिँ अन्तिम रहेको छ, यहाँसम्म तपाईँले नोट गर्नुहोस्। यो चाहिँ रहेको थियो पिस एजुकेसनको यो समरी मेन पोइन्टहरू र केही क्वेसन एन्सरहरू चाहिँ यो चाहिँ रहेको थियो। तपाईँले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस् र नोट गरिसकेपछि तपाईँले चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्, त्यसरी तपाईँले चाहिँ आफ्नो स्टडीलाई अगाडि बढाउनु होला। हुन्छ, आजलाई यति नै। आउने समयमा म तपाईँलाई अरू लेसनको पनि म तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।